श्री मीना नेपाल अपाङ्ग महिला सङ्घबाट मीना पौडेल उहाँ चाहिँ महासचिव हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अब अतिथिकै आसन ग्रहणको लागि म कार्यक्रम अधिकृत नेत्रहीन महिला सङ्घको कार्यक्रम अधिकृत लक्ष्मी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुनः सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग हामीलाई यो प्रदेश नम्बर दुईका अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित यो वृत्तचित्र निर्माणका लागि अग्रत र खटिनु भएका हाम्रा रोहित भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हस् धन्यवाद सम्पूर्णलाई। अब कार्यक्रमलाई ढिलो नगरिकन म औपचारिकतातर्फ लैजान चाहन्छु। यस आजको यस सभाका सभाध्यक्ष श्री सीता सुवेदीज्यूलाई नेत्रहीन महिला सङ्घ नेपालको गतिविधि र आजको यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका श्री सुनिता नेपालीज्यू। यस नेत्रहीन महिला सङ्घ नेपालद्वारा अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस 29 दिवस डिसेम्बर 3 अवसरमा नेत्रहीन महिला सङ्घ नेपालले 2 नम्बर प्रदेश लक्षित अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित जुन वृत्तचित्र निर्माण गरेको छ, यो वृत्तचित्र निर्माणको सार्वजनिकीकरण र पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका उपाध्यक्ष श्री रमा ढकालज्यू, त्यसै गरी नेपाल अपाङ्ग महिला सङ्घका महासचिव मीना पौडेलज्यू, नेत्रहीन महिला सङ्घ नेपालका कार्यक्रम अधिकृतज्यू, त्यसै गरी यो डकुमेन्ट्री हामीलाई निर्माण गर्न अग्रणी भूमिका निर्माण गर्नुभएका आदरणीय व्यक्तित्व रोहित भण्डारीज्यू, त्यसै गरी नेत्रहीन महिला सङ्घ नेपालका पदाधिकारी तथा अपाङ्गता भएका महिलाहरूको सवालको कुराहरू पनि समेत छ र उहाँहरूले जुन समस्याहरू चाहिँ सेयर गर्नुभएको थियो त्यसको आधारमा चाहिँ यो सवालहरू निर्माण गरिएको छ। र सर्वप्रथम त एक्सेस टु इन्क्लुसिभ एजुकेसन ट्रेनिङ एन्ड इन्फर्मेसन अर्थात् उहाँहरूको चाहिँ मधेसमा अपाङ्गता भएको महिलाहरूको शिक्षामा पहुँचको एकदमै कमी पाइयो, त्यस्तै गरी तालिम अनि त्यसपछि सूचनामा सूचनाको पहुँच वा एकदमै कमी पाइयो र जस्तै त्यहाँको समुदायमा घरबाटै बाहिर निस्किन नमिल्ने होइन घरबाटै बाहिर ननिस्किने अनि त्यसपछि त्यसै गरी शैक्षिक सामग्रीहरू पनि उपलब्ध नहुने यस्तो खालको स्थिति पाइयो। र अर्को हाम्रो सवालको रूपमा जुन रहेको छ स्किल डेभलपमेन्ट र इम्प्लोइमेन्ट जुन चाहिँ विभिन्न जुन एउटा रोजगारीको लागि विभिन्न प्रकारको व्यावसायिक रूपको तालिमहरू चाहिन्छ त्यस्तो खालका तालिमहरू प्रदेश दुईको अपाङ्गता भएको महिलाहरूले प्राप्त नगरेको अवस्था पाइयो र हेल्थ सर्भिस फेसिलिटिज अर्थात् स्वास्थ्यमा पनि विभिन्न कारणले गर्दाखेरि पहुँचयुक्त संरचनाहरू नभएको कारणले गर्दा आर्थिक अभावको कारणले गर्दाखेरि अपाङ्गता भएका महिलाहरू स्वास्थ्य सेवाबाट पनि वञ्चित रहेको पाइयो र सोसियल सर्भिस अथवा जुन सामाजिक सुरक्षा सम्बन्धी सेवा सुविधाहरूबाट वञ्चित रहेको पाइयो। हामीले विभिन्न
लामो नभनिकन यहाँले जुन अहिले कार्यपत्र प्रस्तुत गर्नुभयो त्यसैको सानो संक्षिप्त रूप चाहिँ यहाँले दुई वर्षसम्म गर्नुभएको वृत्तचित्र निर्माण गर्दाखेरि छलफल तपाईँहरूले के काम गर्नुभएको भन्ने कुरा चाहिँ देखिएको छ। म धेरै कुरा दोहोऱ्याउन चाहदिनँ। यहाँले अघि भन्नुभएको छ नेपाल अपाङ्ग महिला सङ्घले, त्यस्तै गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ भयो, त्यस्तै गरेर अरू विभिन्न डिपिओजहरू भन्छ होइन, अपाङ्गता भएका व्यक्तिहरूको काम गर्ने संस्थाहरू छ, त्यो संस्थाहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ र त्योभित्र पनि अहिले नेत्रहीन महिला सङ्घ, त्यस्तै गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ र सिङ्गो नेपाल अपाङ्ग महिला सङ्घले चाहिँ अपाङ्गता भएको महिला र बालिकाको क्षेत्रमा एटेन्डेन्समा त्यो साइन गराउँदाखेरि चाहिँ कुरा सुन्ने मान्छे भएन है, अनि अलिकता ध्यान दिएर सुन्नु पऱ्यो भन्ने मलाई लागेको छ सर त्यसको लागि। म चाहिँ यहाँ एकैवटा कुरा के भन्न चाहन्छु, नम्बर एक त नेत्रहीन महिलासँग एकदम धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि चाहिँ हामीले सुरुमा म नेपाल अपाङ्ग महिला सङ्घको पनि संस्थापक अध्यक्ष भएको हुनाले छुट्टी भयो, फेरि हामी 2054 सालमा म फर्किन्छु। जब हामीले बल्ल बल्ल काम गर्न सुरुवात गरेको थियो त्यति बेला चाहिँ हामीलाई सबैभन्दा पहिले समस्या कहाँ छ त अपाङ्गता भएको महिलाको भनेर सोच्दाखेरि हामीले सुपलाई लाग्यो, सुदूरपश्चिम चाहिँ सबैभन्दा एकदमै गाह्रो छ, त्यहाँ असाध्यै त्यहाँ चाहिँ दिदीबहिनीहरू घरबाट बाहिर निस्किनु भएको छैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा गर्नुपर्छ भन्ने सोचेर चाहिँ हामी सुपर गर्ने सुरुमा जाँदाखेरि, तर हाम्रो ध्यान चाहिँ कहिले